नमस्कार आदरणीय दर्शकबिन, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। चिरपरिचित निकै नै फेमस मसँग आज समाजसेवी गजेन्द्रराज नेमागा हुनुहुन्छ। उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर। थ्याङ्क यू जी, नमस्ते। हाम्रो साथी अनलाइनलाई हार्दिक स्वागत छ। सन्चै हुनुहुन्छ नि होइन? म एकदम एक्सलेन्ट। कस्तो रह्यो सर पूर्वको भ्रमण? पूर्वको भ्रमण 100% सफल। हामीलाई डोनेसन जति आएको थियो अमेरिका र बेलायतबाट त्यसले ठ्याक्कै पुग्यो। हजुर। र जति पनि लगिएको टिम मेम्बरहरू हुनुहुन्थ्यो हजुर। उहाँहरूलाई सम्पूर्ण आवासीय सुविधा यातायात सम्पूर्ण ठ्याक्कै पुग्यो। हजुर। त्यसकारण सफल। र हामीले डोनरहरू हुनुहुन्थ्यो उहाँहरू पनि सेटिस्फाइड हुनुभयो हजुर। हामीले गरेको कामबाट। र गाउँमा जसलाई सहयोग दियो नि, हजुर हजुर, असहाय अशक्त महानुभावहरू उहाँहरू पनि खुसी हुनुभयो। कति दिनको यात्रा थियो सर? 10 दिन सर। 10 दिनको होइन, सबै कम्प्लिट गरेर नै आउनुभयो 10 तपाईँहरू दिन होइन? कम्प्लिट हो। जे होस् रमाइलो भयो। रमाइलो पनि भयो मात्र होइन, रमाइलो त भयो नै, उपलब्धिमूलक भयो अनि ऐतिहासिक भयो। किन भन्दाखेरि मैले त्यस्तो समस्या गरेको थिएन। त्यसकारण यो आफैमा महत्त्वपूर्ण र सान्दर्भिक सिद्ध भएर आएछ। हाम्रो चारैतर्फ प्रशंसाले चुलिएको छ भन्ने खबरहरू आइरहेछ, फिडब्याक। र हामीलाई छिटै त्यो ठाउँमा पुग्न पनि हामीलाई आग्रह गरिएछ। हजुर, तपाईँले भ्यालीभित्र त प्राय सबै मान्छेलाई चाहिँ गरिसक्नु भएको छ होइन सेवा चाहिँ। अब पूर्वमा जाँदाखेरि पक्कै पनि आफ्नो ठाउँमा जाँदाखेरि चाहिँ स्वागत सत्कार कस्तो भयो सर? आफ्नो गाउँमा के अरे सहयोग र मानवता प्रेम प्रदर्शन गर्दा मात्रै सार्थक जीवनको सार्थकता पुष्टि हुने भएकोले मैले आफूलाई गाउँमा केन्द्रित गरेको हो। आफ्नो जन्मस्थलमा स्वागत त कति हो, अनलिमिटेड भयो नि। जस्तै अब दमकमा चन्द्रसेन्दाङ मेमले भव्य स्वागत गर्नुभयो। त्यसपछि बिर्तामोडमा ससुराली राजाहरूले धेरै स्वागत गर्नुभयो। त्यसपछि इम्बुङमा त्यतिकै स्वागत भयो। अनि चोकमागुमा भव्य स्वागतै स्वागत। फिडिममा त्यतिकै। कतिको रिफ्रेसमेन्ट भयो सर? टोटली रिफ्रेसमेन्ट भयो मेरो सवालमा। र अन्य साथीहरू पनि, पत्रकार मित्रहरू पनि नै सन्तुष्ट भएर आउनुभयो भन्ने चाहिँ उहाँहरूको मुहारले, जुन उज्यालो मुहार थियो त्यसले पुष्टि गर्छ। निकै नै हामीले देखेको पनि होइन, अपडेट पनि भइरहेछौँ। तपाईँहरूले निकै रमाइलो पनि गरेको होइन, फन पार्कहरूमादेखि लिएर उपलब्धि त भयो साथसाथै एक प्रकारको आत्मीयता, एक प्रकारको सम्बन्ध पनि सुमधुर भयो होला नि। जस्तै भाइरल चियावाली सृष्टिजी पनि जानुभएको थियो होइन, कस्तो रह्यो? पत्रकारहरू पनि जानुभएको थियो, कस्तो रह्यो? घुमघाम र रमाइलो चाहिँ त्यसको साइड इफेक्ट मात्रै हो। मूल कुरा त समाजसेवा हो नि। असहाय अपाङ्गहरूलाई सहयोग पुर्याउनु। करिब 2.5 लाखदेखि 3 लाख जति खर्च गरेर आएको हो। हजुर। त्यो पैसाहरू दिँदा उहाँहरूको मन खुसी भयो, चित्तमा प्रफुल्लता प्राप्त भयो। त्यो नै महत्त्वपूर्ण कुरा हो। उहाँहरू खुसी हुनुभयो, त्यो नै हाम्रो लागि ठुलो कुरा भयो। र रह्यो कुराहरू, रमाइलो कुराहरू, यो त स्वतः हुने भयो। रमाइलो गरियो। अब अघि भन्नु भने फन पार्कमा नाचियो, चियाबारीमा उभिएर इन्टरभ्यू दिइयो, त्यस्तै गरेर ठाउँमा स्वागत सत्कार पाइयो होइन। अब घरै पछि चाहिँ खाना बोलाइयो होइन। अब पूर्वको त्यही हो संस्कार, भाले काट्ने, जताततै फुलको गुच्छाहरूले स्वागत गर्ने कामहरू सम्पन्न भयो। हजुर, अब फेरि पनि जाँदै हुनुहुन्छ कि के छ, कस्तो छ अहिलेको अपडेट? अहिले 14 डिसेम्बरमा चाहिँ मेरो बहिनी आउँदै हुनुहुन्छ ब्रुनाईबाट, कामना नेम्बाङ। हजुर। र ज्वाइँ आउँदै हुनुहुन्छ मनोज लिम्बू। उहाँहरू आइसक्नु भएपछि उहाँहरूले मलाई यहाँ भेट्नुहुने कार्यक्रम छ। त्यो सक्ने बित्तिकै म पूर्व जान्छु। पूर्वमा म समाजसेवा लिएर जाँदैछु। हजुर, अब पक्कै पनि त्यहाँको उपलब्धि भएको देखेर त तपाईँलाई एक प्रकारको ऊर्जा त मिलेकै छ होला होइन? त्यो ऊर्जाले काम गर्न कतिको सहज भइरहेछ? पहिलो नम्बर म आफै ऊर्जाशील मान्छे हो, त्यसरी ठान्दछु। दोस्रो कुरा, हामीले गर्ने कर्म, सही कर्मको रिजल्ट सही आउँदाखेरि त्यो ऊर्जा झन् बढ्ने नै भयो, त्यो भएको हो। पहिलो नम्बर त आफू ऊर्जाशील, खुसी, सन्तुष्ट हुनु पर्यो नि त। त्यो नभएको मान्छेले कसरी समाजसेवा गर्न सक्छ र? तनावग्रस्त मान्छेले त सक्दैन। हजुर। त्यसकारण म पहिल्यै नै सन्तुष्ट, खुसी र एक्साइटेड मान्छे हो। र त्यही लिएर जाँदाखेरि अब काम राम्रो भयो, सफल हुन्छ। सफल हुनु पनि स्वाभाविक हो, किनभने हामी लिडरसिप कोर्सबाट बाहिरिएको मान्छे, 5 वर्ष लिडरसिप कोर्स गरेको, लिडर गुरु भइसकेको मान्छे हो। हामीसँग प्रमाणपत्र छ, सर्टिफाई छ। त्यसकारण त्यो त हुने नै भयो नि हजुर। अब चाहिँ कहाँ जाँदै हुनुहुन्छ? अब छिट्टै जाँदै हुनुहुन्छ भन्नुभएको छ होइन, कहाँ जाँदै हुनुहुन्छ? अब म 5 थरको इम्बुङमा नै जान्छु, आफ्नो जन्मस्थलमा। त्यहाँ सहयोग लिएर जाँदैछु। कुवेतबाट एराउन्ड 30,000 देखि 40,000 पैसा आउँदैछ। सलिना लिम्बूले पठाउँदै हुनुहुन्छ, त्यो ह्यान्डओभर गरिने कार्यक्रम छ। अनि अर्को हङकङबाट चाहिँ बिन्दु चोङबाङले पैसा पठाउँदै हुनुहुन्छ। त्यहाँ पनि त्यो 2टा कार्यक्रम लिएर जाने। अरू त जुट्दै जाने हो, निकै समय छ नि, जुट्छ।
कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँले चाहिँ सहयोग गरिरहनु भएको छ होइन? खालि यो फरक क्षमता भएको व्यक्तिहरूलाई मात्रै हो कि अन्य कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँले सहयोग गरिरहनु भएको पहिलो छ? प्राथमिकतामा चाहिँ असहाय, अपाङ्ग, अन्धो र समाजमा बाँचिरहेको छ तर बडो कष्टदायक जीवन भोगिरहनु भएको छ, उहाँहरूलाई लक्षित गरिएको छ। सहयोग र साथ नै बाहिरबाट आउने उहाँहरूलाई नै हो नि। तन्दुरुस्त हातखुट्टा भएको, हेर्दा होइन हष्टपुष्ट भएको मान्छेले सहयोग आउँदैन र उसले दिँदैन पनि, जरुर पनि छैन। उसले त गरी खानु पऱ्यो नि त। गर्ने खानै नसक्ने हातखुट्टाहरू बसिसकेको मान्छेले नै सहयोग गर्ने हो। त्यसकारण त्यही अन्तर्गत चाहिँ अहिले इम्बुङमा पुजन चेम्जोङ र एउटा असय भीम नेम्बाङ लिम्बू भन्ने भाइहरू हुनुहुन्छ, फेसबुकमा राखेको छु, उहाँहरूलाई सहयोग गर्ने यो पालि। अरू त अब तपाईँको 15-20 दिन पछाडि जुट्छ नि, अरू पनि पैसा आउनु सक्ला। पहिला पूर्व जाँदाखेरि हामी जाँदा जाँदै सहयोग गरी जुट्या थियो, युकेबाट आएको थियो। त्यस्तै बढ्दै जान्छ सर, यो के भन्छ लभ एट्र्याक्सनले तान्छ। अब चाहिँ बाहिर मात्रै टार्गेट छ कि काठमाडौँ भ्यालीभित्र पनि सहयोगहरू गर्ने के छ काठमाडौँ सर? भ्यालीमा तत्काल चाहिँ छैन, अब बाहिर नै हो। बाहिर अब पूर्व पश्चिमतिर कहाँ कहाँ हुन्छ जेस अहिले तत्कालै 5 थर जाँदैछु, अनि काठमाडौँमा अहिले छैन हजुर, अलिक पछाडि हुनसक्छ। हजुर, यसमा चाहिँ अब तपाईँको धर्मपत्नी सविता नेमाङजीले पनि साथ दिइरहनु भएको छ होइन? सुरुदेखि नै साथ दिइरहनु भएको छ। उहाँसँग सहकार्य गरिरहनु भएको छ होइन, सँगै नै? सुरुदेखि नै उहाँले साथ दिइरहनु भएको छ, अनि मलाई समाजसेवा गर्न सहज भइरहेछ। जस्तो म समाजसेवामा जाँदाखेरि यहाँ घर थाम्नु पऱ्यो नि, उहाँले थाम्नुहुन्छ। अब गएको हप्तामा त हामी 2 जना गएको थियौँ, हजुर त्यसकारण यहाँ मिलाइराखेर गएको हो। हजुर। उहाँको सपोर्ट पुरै छ र उहाँलाई तपाईँको अनलाइन मिडिया मार्फत धेरै धेरै धन्यवाद सविता म्यामलाई। कतिको सजिलो हुँदो You are रहेछ, great। कतिको सजिलो हुँदो रहेछ अन्य महिलाहरूसँग र आफ्नो श्रीमती जुन महिला हुनुहुन्छ नि उहाँसँग काम गर्नको लागि चाहिँ कतिको सहज त्यो आफैमा अप्ठ्यारो? भर पर्छ हजुर, त्यो आफैमा भर पर्छ। आफूले ट्याकल गर्नु सक्यो, डिल गर्नु सक्यो भने समान नै हुन्छ, सजिलै हुन्छ। ट्याग गर्नु सकियो भने त्यहाँ चाहिँ अलिकति भेद रह्यो अथवा हेर्ने दृष्टिकोणमा फरक भयो भने चाहिँ समस्या हुन्छ। तर त्यति समस्या हुँदैन। म संसार सम्हाल्नु कसरी बदल्ने कसरी सम्हाल्ने ट्रेनिङ लिएकोले मलाई चाहिँ त्यति गाह्रो पर्दैन। हजुर, कहिलेकाहीँ त मनमुडा पनि हुन्छ भन्छ नि, जस्तै श्रीमान धेरै दिन बाहिर बस्दाखेरि, आफ्नो श्रीमती धेरै दिन बाहिर बस्दाखेरि त्यस्तो खटपट हुन्छ भन्ने पनि सुनेको होइन? त्यो हिसाबले चाहिँ तपाईँलाई चाहिँ कतिको सहज अप्ठ्यारो के? त्यो हजुरले अहिले जे भन्दै हुनुहुन्छ नि त्यो सामान्य र स्वाभाविक कुरा हो नि, संसारमा चलिरहेको त्यही हो। किनभने मान्छेको मन चाहिँ काम, क्रोध, लोभ, अहङ्कार, ईर्ष्याले सञ्चालित हुन्छ। त्यसलाई कन्ट्रोल गर्नुको लागि हामी जस्तो साधना गर्नु पर्यो, योग गर्नु पर्यो, ध्यान गर्नु पर्यो, मन्त्र जप्नु पर्यो होइन, उपवास बस्नु पर्यो, अनेक ध्यान र विधिहरू छ, नीति नियम छ, त्यो पालना गर्नु पर्यो। त्यो पालना नगरेको मान्छेको लागि त हुने नै काम, क्रोध, लोभ, मोह र अहङ्कारै हो। त्यसले मान्छे प्रताडित र सञ्चालित हुन्छ। सबैको समस्या हो यो, 1-2 जनाको मात्र होइन, दुनियाँको समस्या त्यही हो। यति हो, धेरैले कतिले धेरै हुन्छ, कतिले थोरै हुन्छ, त्यति मात्र। हाम्रो चाहिँ त्यसमा नियन्त्रण हुन्छ। हजुर, अब अन्त्यमा छौँ होइन, समाजलाई कसरी परिवर्तन गर्न सकिँदो रहेछ, जस्तै समाजसेवीको मार्फत या अन्य कुनै मार्फत? समाजले बदल्न गाह्रो छैन, सबैभन्दा गाह्रो चाहिँ आफूले बदल्नु हो। आफूले चेन्ज गर्ने सबभन्दा ठुलो चुनौती हो, र त्यो युद्ध लडिसकेपछि जितिसकेपछि संसार बदल्नु साह्रै सजिलो छ। संसार बदल्नु कतै पनि गाह्रो छैन, तर आफू नबदलिकन संसार बदल्नु खोज्यो भने जता पनि समस्या। किनभने आफ्नो क्रोध, लोभ त्यो अरूसँग ठोकिन्छ, त्यसपछि समस्या भइहाल्छ। तर त्यसभन्दा माथि तपाईँको चाहिँ नि कस्तो जिन्दगी भनेको हिलोमाथि फुलेको कमलको फुल जस्तै के, हिलोमा फुलिरहेको छ तर कति सुन्दर छ कमलको फुल, हो त्यस्तो जिन्दगी बनाउने हो के। अरूले क्रोध, लोभ, ईर्ष्याले हेर्छ भने हामीले प्रेम, करुणाले हेर्ने हो के, अझ माथिल्लो लेभलबाट। त्यसकारण समस्या छैन है। अब त पक्कै पनि जीवनलाई बुझिसक्नु भएको छ होइन, समाजसेवी पनि गरिरहनु भएको छ, जुन भनौँ न आफ्नो पेट पाल्नको लागि पनि गुजारा गरिराख्नु भएको छ। उहाँलाई अझै पुगिरा हुँदैन होइन, जिन्दगी निकै कष्टकर छ। हामीले काठमाडौँभन्दा पनि बाहिर हेर्दाखेरि झनै कष्टकर देख्छौँ नि होइन, भोगेर पनि आउनुभयो, देखेर पनि आउनुभयो होला तपाईँले। त्यही आधारले तपाईँले सहयोग र कुनै व्यक्तिलाई चाहिँ हेल्प गर्नुभएको हो कि होइन, के लाग्छ तपाईँलाई? सहयोगको पोको बोकेर गएको सत्य हो, त्यो जाँदा मात्रै हामी वेटफुल हुन्छ नि त। समाजसेवा नगर्ने, चियाबारीमा मात्रै घुम्दै हिँड्ने होइन, सुटेड बुटेड भएर हिँड्यो भने यो दुनियाँमा कसैले पत्याउँदैन अहिले जमानामा। त्यसकारण वेटफुल बन्ने हो भने अरूको चाहिँ सेवा गरेर आफ्नो चाहिँ प्रेस्टिज भन्नुहोस् या डिसिप्लिन भन्नुहोस् या इमेज फरक बनाउनुको लागि त त्यस्तो काम गर्नु पर्यो नि। तर बिना पूर्वाग्रह, बिना स्वार्थ गर्नु पर्यो क्या। फेरि
त्यहाँ स्वार्थ जोडियो भने त फेरि समस्या आइहाल्छ। अब जस्तै कसैले सहयोग गरियो त्यसको पछाडि स्वार्थ छ भने त सकिगयो नि फेरि। हामीसँग के स्वार्थ छ र हामीसँग प्रेम छ, अरूलाई मानव भएर मानवको कल्याण गर्ने काम गर्ने हो। त्यो पनि भाइरल भएपछि समाजसेवीको रूपमा अहिले स्थापित हुँदै गइरहेछ। समाजले संसारले हामीलाई हेरिरहेको छ, यो मान्छे चाहिँ विश्वास गर्न योग्य छ, यो मान्छे मार्फत दिँदा हुन्छ है भन्ने जब उसलाई सन्तुष्टि हुन्छ अथवा मनमा फिल हुन्छ, रियलाइज हुन्छ, अनि त उहाँहरूले दिने हो। त्यही सहयोग बोकेर जाने हो। हामी आफ्नै सहयोग त जाने होइन। आफ्नै सहयोग हामी खासै के छ र सम्पत्तिको रूपमा। हजुर। तर हामीसँग इज्जत छ, इमान छ, स्पष्ट मूल्य मान्यता र दृष्टिकोण छ। हामी दुई कौडीमा जिन्दगीले लिलाम गर्दैनौँ। सानो कुरामा हामी सम्झौता गर्दैनौँ। हामीसँग घमण्ड अहङ्कार बिल्कुलै छैन। जे जति थियो हामीले वासअप गरिसक्यौँ साधना गरेर। त्यसले गर्दाखेरि हामी ठुल्ठुलो कुरा सोचेर ठुल्ठुलो कर्म गरेर हिँड्ने अभ्यासमा लागेको मान्छेले गर्दाखेरि समस्या छैन। त्यो त भाइरल भएपछि हामीले समाजसेवा गरेकोले नै पुष्टि गर्छ नि। जस्तै पूर्वमा जाँदा भयो, या काठमाडौँमा गर्दा हजुरलाई पनि अलिअलि त थाहा भइसक्यो नि। हाम्रो सोच, दृष्टिकोण, मूल्य मान्यता भन्ने कुरा अलिअलि त थाहा भइसक्यो नि, कि हामी राइट ट्र्याकमा छौँ भन्ने कुरा। हजुर। राइट ट्र्याकमा नभएको भने त सर फ्लप खाइहाल्छ नि। जस्तै पूर्व गयो, 10 दिन घुमेर आयो, 9 जनाको पत्रकार टिम लगेर गएको थियो। कतैबाट हामीले चाहिँ अब्जेक्सन आएन त, कतैबाट समस्या आएन नि। केमा आयो? न आर्थिकमा आयो, न सानो समस्या झगडा आदि इत्यादि हुन्छ नि ग्रुपमा जाँदा, त्यस्तो पनि देखिएन। मैले किन भन्दाखेरि अब आफ्नो लागि डिफेन्स त पहिले मिलाइसकेको थिएँ। केही हुनेवाला त छैन पूर्वमा, तैपनि मैले सुरक्षा व्यवस्था मिलाइसकेको थिएँ। जानुभन्दा अगाडि जिल्ला प्रहरीकाले फ्रीमा डिएसपीले टेलिफोन गरेर, अभियन्ता हो, कोही साथीहरूलाई केही भयो भने त त्यसको अब्जेक्सन त म माथि लागेन, म टिम लिडरलाई सबै मिलाएको थिएँ सेक्युरिटीहरू। त्यसकारण एकदमै जहिले हो यस्तो त। हजुर। अब अन्त्यमा एउटा प्रश्न गरेँ मैले, मन ठुलो हुनु पर्दो रहेछ कि धन ठुलो हुनु पर्दो रहेछ? मन हो सर, मन। धन बिना पनि काम चल्दैन रहेछ नि। वस्तुगत सत्य र आत्मगत सत्य हुन्छ। आत्मगत सत्यतिर लाग्नेकै अन्तत विजय हुन्छ। वस्तुगत सत्य भनेको धनको पछाडि। धन त्यतिकै आवश्यक र महत्त्वपूर्ण छ, तर त्यो दुईटा मध्ये छान्नु पर्दा मनै ठुलो हो। तर पनि सर तपाईँले त धन बोकेर जानुभएको थियो नि त, होइन? होइन हो कि, त्यसरी सोद्धा त धन पनि ठुलो हो, तर त्यो दुईटा मध्ये छान्नु पर्दा कुन महत्त्वपूर्ण भनेर मलाई सोध्नु भने म मन रोज्छु भन्नु खोजेको मात्रै। यसको मतलब धनलाई चाहिँ मैले मिनिमाइज गर्नु खोजेको, महत्त्व कम दिनु खोजेको होइन के। ए र बी रोड्नु पर्दाखेरि मनलाई एमा राखेर धनलाई बीमा राख्छु भन्नु खोजेको मात्रै हो। त्यो त देशकाल परिस्थिति अनुसार ए र बी, कहिले धन एमा आउँछ कहिले बीमा जान्छ, त्यो भइरहन्छ देशकाल परिस्थिति अनुसार हो। तर मेरो सवालमा त मन ठुलो नि। मन भएर त के अरे भाइरल भयो, मन भएर त पूर्व गइयो र त्यो स्रोत साधन जुट्यो, धन जुट्यो नि। धन मसँग पहिले सुरुमा त थिएन नि मसँग। पूर्व जाने डिसिजन लिँदाखेरि जानुपर्छ भनेर साथीहरूले माहौल खडा गर्दा त मसँग त पैसा थिएन नि। पहिला डिसिजन लियो होइन, माइन्ड म्याप बनाइयो, अनि न पैसा जुट्दै गयो। त्यसकारण मेरो लागि चाहिँ मन ठुलो सर। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद तपाईँलाई हामीलाई समय र साथ दिनुभयो, र सफलताको शुभकामना पनि। धन्यवाद। फेरि जाँदै हुनुहुन्छ जय होइन? होस्। तपाईँको पनि जय होस्। धन्यवाद।